बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कंग्रेस र एमालेको बैठकले विपक्षी दलले घोषणा गरेको आन्दोलनको कार्यक्रम फिर्ता लिएर सहमतिको वातावरण बनाएको निष्कर्ष निकालेको छ बैठकमा सत्तारूढ़ दलका नेताहरूले एकीकृत माओवादी र मधेसी मोर्चाका बीच भएको वार्ताका बारेमा पनि छलफल गरेका थिए दलहरूबीच जारी रहेको तिक्तता र अविश्वासको वातावरण अन्त्य भएको भन्दै सत्तारूढ़ दलले चाँडै सहमति हुने विश्वास व्यक्त गरेका छन् एकीकृत माओवादी नेतृत्वको तीस दलीय मोर्चाले आन्दोलन फिर्ता सहमतिको वातावरण बनाएकाले अब छिट्टै निष्कर्षमा पुग्ने आशा पलाएको निष्कर्ष सत्तारूढ दलले निकालेको बैठकमा सहभागी कङ्ग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्काले बताउनु भयो यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादवले एमाले अध्यक्ष केपी ओलीलाई बोलाएर दलहरू बिच सहमतिका लागि भएको बताउनु भयो